धन्यवाद कार्यक्रम संचालक तथा खरासिया समाज समिति का महासचिव राजन राम राय जी। खोटाङ सेवा समाज बेलायत को पांचों कार्य समिति को अंतिम कार्यकाल हो यो। कार्य समिति ले आयोजना गरेको यस वर्षको वार्षिक भेला तथा सम्मान कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो प्रमुख अतिथिज्यू समय व्यस्तताको कारणले हिँडिसक्नु भएको छ। विशेष अतिथिज्यूहरू नजिकै जिल्लाबाट छिमेकी जिल्लाबाट पाल्नुभएका जिल्लाका जिल्ला सेवा समाज बेलायतका प्रतिनिधि अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू समयको पाबन्दीको कारणले यहाँहरू कसैको मैले नाम लिइनँ, तपाईँले बुझि नै सक्नुभएको छ। पुरा सेवा समाज बेलायतका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू मैले नाम लिनुपर्ने धेरै छ, तर समयको एकदमै समय घड्किरहेकोले मैले नाम लिइनँ। यहाँहरू सम्पूर्ण खोटाङ आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरेर छिमेकी जिल्लाहरूमा विवाह भएर जानुभए तापनि आज आफ्नो माइती जिल्लाको कार्यक्रमलाई सम्झेर आउनुभएका छोरी चेलीहरू यहाँहरू सबैलाई खोटाङ सेवा समाज बेलायतको अध्यक्ष म डाक्टर प्रमुख कोही राईको तर्फबाट र सम्पूर्ण संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद र खोटाङमै सेवा नमस्कार भन्न चाहन्छु। आज युकेको ट्राफिक तपाईँ सबैलाई थाहा छ, विशेष गरी केन्द्रतर्फबाट आउने ट्राफिकमा समस्याको कारणले हामीले कार्यक्रम सुरु गर्नुमा केही ढिला भएकोमा म र संस्थाको तर्फबाट तपाईँहरूलाई म क्षमा चाहन्छु। म यहाँ कुनै भाषण गर्नु आएको होइन, संस्थागत रूपमा मैले धन्यवाद दिनुपर्ने मेरो दायित्व हो, त्यस अर्थमा मात्र म यहाँ उपस्थित भएको छु। तपाईँहरूलाई मैले केही धन्यवादहरू दिएर म उज्याल पर्नेछु र तपाईँहरूलाई हामीले साङ्गीतिक मनोरञ्जन गरेर तपाईँहरूलाई हामीले रमाइलो गराउनेछौँ। यो खोटाङ सेवा समाज बेलायतको वार्षिक कार्यक्रम भइरहँदाखेरि खोटाङ कलाकार समाज नेपालको वरिष्ठ उपाध्यक्षज्यू र नृत्य सङ्गीतधनी गायिका चर्चित गायिका मेनुका राईज्यूलाई हामीले निमन्त्रणा गरेका थियौँ र उहाँले हाम्रो निमन्त्रणा स्वीकार गरेर हामी माझ आज हुनुहुन्छ। उहाँको लागि यहाँ सबैबाट जोरदार ताली आह्वान गर्न चाहन्छु। सबैबाट उहाँको लागि मेनुका राईज्यू हजुर कता हुनुहुन्छ एकचोटि उभिदिनु पऱ्यो, एकचोटि उहाँको लागि जोरदार ताली। उहाँ हाम्रो खोटाङ चेली सात समुद्रबाट यहाँ आउनुभएको छ उहाँको लागि, त्यस्तै उहाँलाई यहाँ यति टाढा आउनुभएकोमा धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रो गीतका डल्ले खोर्सानीका गीतका हाम्रो भीषण मुकारुङज्यू हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालिया। उहाँ प्राज्ञ हुनुहुन्छ, निश्चल राई पनि हुनुहुन्छ यहाँ, उहाँ पनि नेपालबाट आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई हाम्रो यो कार्यक्रममा आउनुभएको छ, त्यस्तै सम्पूर्ण कलाकारहरू मैले यहाँ मसँग नाम लिस्ट त छुटाउँछु कि भनेर तर म नाम लिस्ट म पढ्न गइरहेको छुइनँ, म समयको पाबन्दीले गर्दाखेरि तपाईँहरू बुझ्नुहुन्छ होला। सम्पूर्ण कलाकारहरू यहाँ जो हुनुहुन्छ यहाँहरूलाई मैले सुरुमै मैले सम्झाउन चाहेँ। हिजो राति सपनीमा ऐठन लाग्यो गाउँमा पहिरो गयो कि, हामी यहाँ सपनीमा नमिठो सपना देख्यौँ भने हाम्रो गाउँमा खोटाङमा सुन्डेलमा बाक्सिलामा डिप्रुमा चुइचुमामा हलेसीमा रतनछामा के भयो कि भन्ने हामीलाई फेरि हुन्छ। हामी बाध्यता परिस्थिति रह जे भन्नुहोस्ले हामी टाढा टाढा रहे पनि हामी जन्मेको भूमि सधैँ हामी सम्झिरहेको हुन्छौँ, त्यसैले त त्यही जन्मेको ठाउँको नाममा हामी जन्मेको ठाउँसँग सधैँ कसरी जोडिरहने हामीले केही न केही उपाय खोजिरहेको हुन्छौँ।
त्यसैको नाममा यो सत्ता खडा भएर सधैं खोटाङ सेवा समाज बेलायतले स्थापना कालदेखि नै आफ्नो जन्मभूमिलाई के गर्ने कसो गर्ने भन्ने कुनै न कुनै अवसरहरू मौकाहरू खोजिरहेको हुन्छ यसै मौकाको सिलसिलामा अघि पनि धेरै चोटि कुरा आइसक्यो खोटाङ कलाकार समाज को इनिशिएटिभ मा हामीले खोटाङको नानी बाबुहरुलाई कला उहाँको कलालाई केही प्रोत्साहन दिन सकिन्छ कि भनेर सहकार्यमा हामीले चाहिँ खोटाङ प्रतिभा 2018 हामीले सम्पन्न गर्यौ त्यो सम्पन्न गर्ने मुख्य भूमिका खोटाङ कलाकार समाज खोटाङ कलाकार समाजका अध्यक्ष रूप कुमार राईज्यू उहाँको कमिटी उहाँको वरिष्ठ उपाध्यक्ष विमान हुनुहुन्छ र तपाईहरु सम्पूर्ण खोटाङे विश्वभरिका खोटाङेहरुको सहकार्यमा त्यो गरिएको हो र त्यसको लागि तपाईहरुको सम्पूर्ण सहयोगको लागि म मेरो र संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु खोटाङ सेवा समाज बेलायत एउटा विरासत एउटा गरिमा भएको संस्था हो यो संस्थाले स्थापना कालदेखि नै हरेक पक्षमा समाज सेवाको पक्षमा गीत संगीतको पक्षमा शिक्षाको पक्षमा स्वास्थ्यको पक्षमा धेरै कुराहरू गर्दै आएको छ र गर्दै रहने पनि छ गर्दै जाने पनि छ र यस क्रममा सम्पूर्ण खोटाङे र सम्पूर्ण नेपाली जनताबाट नेपाली मनहरूबाट हामीले सधैं सहयोग पाउने छौं भन्ने हामीले अपेक्षा गरेका छौं आउने दिनहरुमा खोटाङ सेवा समाजले निरन्तर यस्तो कार्यक्रमहरू ल्याउने छ र ल्याउँदै गर्नेछ यसै क्रममा खोटाङ सेवा समाजले आउने वर्षमा नेपालमा युकेबाट हेल्थ क्याम्प लाने प्रयास गरिरहेको छ कार्यक्रम गरिरहेको छ योजना बनाइरहेको छ त्यो हेल्थ क्याम्प भनेको कस्तो भने हामी अहिले युकेमा छौँ तपाईँ सबैलाई थाहा छ सबै कुराको बिमारीको चाहिँ उपचार हुन्छ फ्रीमा हुन्छ र केही वेट गर्नु त पर्छ तर उपचार हुन्छ तर यहाँ यो अवस्थामा हामी आउँदा पनि गाउँघरमा हाम्रो आफन्त बुबा बुवाहरू आफन्तहरू साधारणभन्दा पनि साधारण बिमारीको उपचार नपाएर सायद चेतनाको कमीले होला सायद सुविधाको कमीले होला उहाँहरू स्वास्थ्य सेवाबाट वञ्चित हुनुहुन्छ सधैँ हामीले त्यही बसेर सेवा गर्नु नसकिएला तर केही नगर्नुभन्दा पनि केही गर्नु त उचित हो भनेर हामीले स्वास्थ्य शिविर लाने हामीले प्रयास हाम्रो रहनेछ त्यसमा तपाईँहरूको साथ सहयोग रहन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ यसै क्रममा खोटाङ सेवा समाजले के गर्दै आइरहेको छ भन्ने क्रममा पुरस्कार विभाग पनि हाम्रो छ भन्ने यहाँहरूलाई जानकारी नै छ त्यसै क्रममा आज जो यहाँ आज पुरस्कृत हुनुभयो उहाँलाई मेरो तर्फबाट बधाई छ र उहाँहरूको उज्जवल भविष्यको कामना पनि गर्दछु विशेष गरेर खोटाङ सेवा समाज बेलायतले हाम्रो अगाडि हाम्रो गेस्टहरू हुनुहुन्छ गेस्टहरू विशेष गरेर छिमेकी जिल्लाहरूबाट आउनुभएको छ छिमेकी जिल्लाहरूले उहाँको जिल्ला भेला गर्दा हामीलाई पनि बोलाउनुहुन्छ र हामीले पनि उहाँलाई बोलाउँछौँ आउने जाने हाम्रो चलिरहेको छ उहाँहरूसँग त हाम्रो एउटा भनाइ छ रोटीपेटीको सम्बन्ध पनि छ छिमेकी जिल्लाहरूसँग उहाँहरूको छोरीचेली हाम्रो जिल्लामा एकदमै सकुशल हुनुहुन्छ खुसीसँग हुनुहुन्छ र उहाँहरूको जिल्लामा रहने हाम्रो छोरीचेलीहरू पनिलाई पनि उहाँहरूले त्यस्तै प्रकारले सम्मानका साथ खुसी साथ राख्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेकै छौँ तथापि अब मलाई के लाग्छ भने तपाईँ हामी यसरी एउटा वर्षको एकचोटि भेलामा तपाईँहरूले बोलाउने हामी आउने हामीले बोलाउने तपाईँहरू आउने र शुभकामना दिने भन्दा अलि माथि हामी उठ्नु सकौँ भन्ने म आग्रह गर्न चाहन्छु हामी अब हाम्रो जिल्लाले गर्ने अभियानहरूमा तपाईँहरूले हात बटाउनुहोला तपाईँहरूको जिल्लाले गर्ने अभियानमा हामी तपाईँहरूको काँध थाम्छौँ त्यो गरौँ हामी किनभने एकता नै बल हो खोटाङ सेवा समाज बेलायतले विश्वभरि रहेका खोटाङे संस्थाहरूसँग हातेमालो गर्ने प्रयास गरिरहेको छ यसै क्रममा नेक्स्ट इयर हेल्थ क्याम्प जाँदाखेरि हामीले अन्तर्राष्ट्रिय खोटाङे भेला गर्ने हामीले सोच गरेका छौँ
एकता नै बलो हामी एक भयौ भने सबै कुरा त गर्न नसकेला त प्रयास अवश्य गर्न सकिन्छ आउनु त म यहाँ धन्यवाद दिन आएको हो तर संस्थाको केही विषयहरु आज हामीले जुन शेड्युल कार्यक्रम गरेका थियौ त्यो शेड्युल अनुसार कार्यक्रम हामीले गर्न नसकेको कारणले केही कुराहरु छुट्न गएकोमा आई एम जस्ट ट्राइङ टु कभर तपाईहरुले प्लीज बेयर विथ मी सायद तपाईहरुले बुझ्दिनु हुन्छ भन्ने मलाई लाग्छ अब धन्यवाद दिने क्रममा मैले सबैभन्दा पहिला चाहिँ मैले यो आज यस्तो भव्य स्टेजमा म उभिएर मैले बोलिरहँदा यो तयार बनाउने कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य ज्यूहरूलाई मैले मेरो सोचमा चाहिँ उहाँलाई यहाँ अगाडि बोलाएर धन्यवाद दिउँ भन्ने मेरो सोच थियो तर समयको पाबन्दीले गर्दाखेरि त्यो सम्भव भएन सम्पूर्ण मैले नाम लिएँ भने निकै लाभ हुन्छ त्यो कारणले मेरो कार्य समितिका सम्पूर्ण पदाधिकारी ज्यूहरू सदस्य ज्यूहरूलाई धेरै धेरै हृदयदेखि नै म अध्यक्ष डाक्टर प्रमोद कोइरालाको तर्फबाट मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले गरेको केही पनि छैन यसमा सम्पूर्ण कार्य समितिका पदाधिकारी ज्यूहरू हुनुहुन्छ विशेष गरेर यो एनुअल ग्यादरिङको कोअर्डिनेटर वसन्त गुरुङज्यू उपाध्यक्षज्यू हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र कोअर्डिनेटर वसन्त गुरुङ राईज्यूको गुरुङज्यूको लागि चाहिँ जोरदार लिएको एकचोटि प्लिज यो सबै उहाँले तयार गरिदिनु भएको त्यसै गरेर कार्य समितिका सल्लाहकारज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि विशेष हामी भनेको सल्लाहकारज्यूहरूको गाइडेन्समा सल्लाहकारज्यूहरू भनेको कस्तो रहेछ भने ध्रुव तारा जस्तो जब अँध्यारो हुन्छ त्यति बेला देखिने देखिँदा पनि तत्कालो देखिने जब हामीलाई समस्या हुन्छ त्यति बेला सल्लाहकारज्यूहरूसँग हामी सल्लाह माग्छौँ उहाँले गाइड गरेर सल्लाह गरेर सल्लाह दिँदै यहाँसम्म ल्याउनु भएको छ यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रम सम्पन्न भइरह हुनको लागि बिहाइन्ड द सिनमा धेरै धेरै सहयोग साथ र होमवर्कहरू गर्नुपर्ने हुन्छ त्यसको लागि मैले सबैको नाम लिनु सम्भव छैन त्यसको लागि त्यो हामीले साथ र सपोर्ट दिनुहुने यहाँ सम्पूर्णलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले देखिरहेको छु हामीलाई आज खाना खुवाउने गोर्खा क्याटरिङ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विद्यालय जसले हामीलाई यो हल दिनुभयो आई जस्ट वान्ट टु से थ्याङ्क यू टु यु अदर वुड लाइक टु सेन्ड टु यु एज वेल अनि आर्थिक रूपमा भौतिक रूपमा हामीलाई धन्यवाद दिनुहुने सम्पूर्ण खोटाङ आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज यहाँ तपाईँले देखिरहनु भएको छ हाम्रो माझमा केही मिडियाहरू हुनुहुन्छ र मिडिया चाहिँ अहिलेको जमानामा चाहिँ कस्तो छ भने अहिलेको जमाना नै मिडियाको जमाना हो यहाँ कार्यक्रम हामीले गरिरहेका छौँ सायद हामीलाई नेपालमा लाइभ हेरिरहनु भयो होला हेरिरहनु भएको होला युएसएमा लाइभ हेरिरहनु भएको होला नेपालमा पनि खोटाङको कुना कुनाबाट पनि लाइभ हेरिरहनु भएको होला त्यहाँसम्म हाम्रो पहुँच पुऱ्याइदिनुहुने मिडिया कर्मीहरू नै हो र त्यसो भनिरहँदाखेरि मैले मिडिया कर्मीहरूलाई चाहिँ केही धन्यवाद दिनैपर्ने हुन्छ विशेष गरेर बिएफबिएस गोर्खा रेडियो यहाँ युवराज राईजी मैले देखिरहेको छुइनँ उहाँ आउँछ त भन्नुहुन्थ्यो तर आज ट्राफिकको कन्डिसन आइपुग्नु भ्याउनु भएन होला बिएफबिएस गोर्खा रेडियोले चाहिँ हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ उहाँले चाहिँ हाम्रो कार्यक्रमको सूचना प्रवाह गर्नेदेखि लिएर धेरै हामीलाई सहयोग गर्नुभएको छ बिएफबिएस गोर्खा रेडियो र विशेष गरी युवराज राईज्यूलाई म हृदयदेखि नै मेरो व्यक्तिगत र संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु त्यस्तै हाम्रो सुपरिचित लन्डन न्युज शिव भण्डारीजी कता हुनुहुन्छ शिवजी तपाईँ सुनिरहनु भएको छ भने तपाईँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु नेपालबाट आउनु भएको छ विशाल चौतारी टिभी विशाल राई हसिल कता हुनुहुन्छ विशाल भाइ तपाईँलाई पनि थ्याङ्क यू सो मच हार्डली वेलकम टु युके अनि हाम्रो अर्को हुनुहुन्छ हाम्रो लाउले टिभी युगल राई हुनुहुन्छ लाउले टिभी युगल राई थ्याङ्क यू सो मच फर यो सपोर्ट खोटाङ सेवा समाज तपाईँको यो सपोर्टलाई सधैँ सम्मान सत्कार गर्दछ र हाम्रो खोटाङ सेवा समाज युकेका मिडिया कोअर्डिनेटरज्यू हाम्रो भाइ कता हुनुहुन्छ उहाँ मिडिया कोअर्डिनेटर हुनुहुन्छ सञ्जीव पारदर्शी उहाँलाई फेरि पनि म एकचोटि बधाई दिन चाहन्छु उहाँ यहाँ सम्मान पनि पाउनुभएको छ र मैले धेरै लामो समय नलिकन तपाईँहरू धेरै बोर पनि भइरहनु भएको छ जस्तो मलाई लाग्छ र धेरैजसो व्यक्तिहरू गइ पनि सक्नुभएको छ
Dili Ram Raiju yang kita mau mencoba begini, Pak Rio. Walaupun saya boleh,
तालिया के साथ वाला धेरै धेरै धन्यवाद दियो बिहाइन्ड द सिनमा यो सर्टिफिकेट यो मेडल सबै तयार गर्नुहुने वहाँ हो वहाँको वहाँ बेगर यो कुनै पनि सम्भव थिएन र वहाँ र वहाँको टिमलाई हृदयदेखि म धन्यवाद दिदै आजको फर्मल कार्यक्रम यही समापन भएको पनि घोषणा गर्न चाहन्छु बोल्ने क्रममा मैले केही झुक्काए तलमाथि भए आफ्नै दाई भाइ भाइ भतिजा अथवा फुटासी समाजका आफ्नै अध्यक्ष भनेर माफी गर्नु होला धन्यवाद लेट्स अब यो कार्यक्रम यहाँबाट उता मैले इन्टरटेनमेन्ट कोअर्डिनेटर रोजिना राईज्यूलाई हस्तान्तरण गर्दछु उहाँलाई पनि एकदमै बधाई छ उहाँले प्रेसिडेन्ट अवार्ड पाइसक्नु भएको छ त्यो कारण उहाँको उत्साह धेरै बढेको होला उहाँले तपाईँलाई एकदमै मनोरञ्जन गराउनुहुन्छ भन्ने मैले आशा गर्दै यो फर्मल कार्यक्रम यही सिद्धिएको घोषणा गर्दै यो माई विस्माय गोज टु रोजिना राई उहाँ हाम्रो कार्यक्रमको सचिव हुनुहुन्छ थ्याङ्क यू भेरी मच ह्याभ अ गुड टाइम सी यू नेक्स्ट इयर आई वन्ट बी योर प्रेसिडेन्ट नेक्स्ट इयर बट विल सी यू नेक्स्ट इयर थ्याङ्क यू भेरी मच धन्यवाद कोरेन्सिया समाज बेलायतको अध्यक्ष डाक्टर प्रमोद कोइज्यूलाई अघि पनि मैले एउटा उपनाम पाइसकेको छु महासचिवमा चतुराई आयो भनेर यति राम्रो माइक्रोफोन छ अघि उहाँले सचिव रोजिना दिदीज्यूलाई हस्तान्तरण गर्छु भन्नु हुँदै थियो म यति राम्रो माइक्रोफोन कता नदिउँ लाग्यो त्यही भएर मैसँग राखेँ म यसपट्टि माफी माग्न चाहन्छु तपाईँहरू सबैजना नाच्न र गाउनको लागि तयार हुनुहुन्छ तयार हुनुहुन्छ भने सबै हाम्रो कलाकारहरू यहाँ अगाडि आइदिनुहुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु अनि अर्को सूचना यहाँ रहेको छ खाना हाम्रो तयारी भइसकेको छ अघि पनि मैले भनिसकेको छु यहाँहरूलाई जनाइसकेको छु खोटाङमा पाकेको तरकारी खोटाङमा बढेको बङ्गुरको मासु तयारी भइसकेको छ यहाँहरू त्यो खाना पनि लिँदै गर्नुहोला अब भने हाम्रो नाच्ने गाउने रमाउने कार्यक्रम रहेको छ म फेरि पनि सबै कलाकारहरू सबै हाम्रो नेपालबाट आउनुभएको कलाकारहरूज्यूदेखि लिएर हाम्रो नेपाल सरी बेलायतमा रहनुहुने सबै कलाकारज्यूहरूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु आजको कार्यक्रम हाम्रो पहिलो चरणको समाप्त भइसकेको छ र दोस्रो चरणको हाम्रो साङ्गीतिक साँझ भने अब बाँकी रहेको छ र अघि मैले चतुराईको नामकरण पाइसकेको छु अघि हाम्रो यसको मुख्य भूमिका गर्नुहुने हाम्रो साङ्गीतिक साँझको संयोजक दिदी हुनुहुन्छ रोजिना राईज्यू उहाँले थुप्रै कलाकारहरूलाई जुटाएर यहाँसम्म ल्याउनु भएको छ र हाम्रो कार्यक्रमको आज मुख्य सफल हुनुको श्रेय पनि उहाँलाई नै जाँदछ र मैले पनि अघि चतुराई गर्दै उहाँको कलाकारहरू बिचबिचतिर घुसाउने प्रयास गरी तपाईँहरूलाई मनोरञ्जन दिउँ कि जस्तो लागेर र सायद यहाँले पक्कै मनोरञ्जन लिनुभयो होला यदि भन्दै आजको दोस्रो चरणको कार्यक्रमको संयोजक रोजिना राईज्यूलाई यस स्टेजमा म हार्दिक आमन्त्रणा गर्न चाहन्छु यहाँले जोरदार तालीले स्वागत गर्नुहोला आँखामा खुचान नभए हेरेर खुचान देखिन्न मनमा खुचान नभए खोजेर खुचान भेटिन्न मुटुमा खुचान नभए माटोमा खुचान भेटिन्न खुचाङ्गे मन अनि खुचाङ्गे मन भए खुचाङ यो मन र मस्तिष्कबाट कहिले पनि मेटेर मेटिन्न खुचाङ यो मन अनि मस्तिष्कबाट कहिले पनि मेटेर मेटिन्न सहे संसारकै सुविधा सम्पन्न गगन सुम्बी महलमा बसाउँदा खोटाङका कलाकारहरूको कला दया साहित्य नृत्यबाट नतमस्तक हुँदै खोटाङका गाउँ बेसीका भाकाहरूलाई सुनौँ मज्याङ र चौतारीलाई सुनौँ अनि खोटाङका बस्ती बस्तीलाई सुनौँ खोला नाला र सिङ्गो खोटाङको भूगोललाई नै समेटेर तयार पारिएका शब्द शब्दहरूले खोटाङ बोलिदिनेछ अनि खोटाङको मौलिकपनलाई झल्काइदिनेछ त आउनुहोस् अबको यो क्षणलाई सदाको लागि गीत सङ्गीतबाट अनि हाम्रो कलाकारहरूको सुमधुर आवाजबाट उहाँहरूको नृत्यबाट अनि सङ्गीतबाट सुरमा सुर मिलाउँदै तालमा ताल मिलाउँदै सङ्गीतको मिठो धुनबाट सङ्गीतको साथै सुरको सरगमबाट हामी एकैछिन नतमस्तक हुँदै यो पललाई यो क्षणलाई सदाको लागि यादगार बनाऊ
हजुर पक्कै पनि आजको हाम्रो यो खोटाङ सेवा समाज बेलायतले अर्गनाइज गरेको वार्षिक भेटघाट तथा सम्मान कार्यक्रमको दोस्रो चरणमा हामी प्रवेश गरिसकेका छौँ सबैभन्दा पहिला यहाँबाट म क्षमा याचना गर्न चाहन्छु हाम्रो भनेको समयमा हामीले कार्यक्रम स्टार्ट गर्न पाएनौँ त्यसको लागि म कोअर्डिनेटरको हिसाबले यहाँहरू सम्पूर्णमा र हाम्रा कलाकारहरूले धैर्यता गरिदिनु भएकोमा यहाँहरूबाट पनि सबैभन्दा पहिला क्षमा याचना गर्न चाहन्छु आजको यो हाम्रो दोस्रो चरणको सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय खोटाङ्गे बाबाआमा दाजुभाइ दिदीबहिनीहरू त्यसै गरी विभिन्न जिल्लाबाट आउनुभएका अतिथिजीहरू हजुरहरू सम्पूर्णलाई म यस कार्यक्रमको कोअर्डिनेटरको हिसाबले त्यसै गरी खोटाङ सेवा समाज बेलायतको पाँचौँ कार्य समितिको सचिव र आजको यस कार्यक्रमको सञ्चालिकाको हिसाबले यहाँ सबैलाई सबैभन्दा पहिला त हृदयबाट नै न्यानो स्वागत भन्न चाहन्छु त्यसै गरी शुभ साँझ भन्ने बेला भइसकेको छ शुभ साँझ अनि यहाँलाई नमस्कार भन्न चाहन्छु अवश्य पनि ढिलो त भइ नै सकेको छ मलाई लाग्छ यहाँहरू तन तयार भइरहनु भएको छ हाम्रो कलाकारहरू पनि जुटिरहनु भएको छ उहाँको आवाजलाई सुनौँ अब र यो मञ्चमा उहाँलाई म बोलाउनुभन्दा पहिला हजुरहरूले पनि हाम्रा कलाकारहरूलाई जसरी अहिलेसम्म यहाँको साथ र सहयोगले हाम्रो कार्यक्रमलाई श्रद्धा बढाइदिनु भएको छ त्यसै गरी संस्कृति कार्यक्रमको एन्टरटेनमेन्ट कार्यक्रमको अन्त्यसम्म यहाँको साथ रहनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु अब भने समयको पाबन्दीले गर्दाखेरि ढिलाइ नगरिकन यहाँलाई धन्यवाद दिँदै यो मञ्चमा हाम्रो स्वागत गीत सङ्गीत र त्यसै गरी उहाँको सुमधुर आवाजबाट ढल्काउनको निमित्त हाम्रो कलाकारहरूलाई म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु त आउँदै हुनुहुन्छ स्वागत गीतबाट हाम्रो दोस्रो फेजको एन्टरटेनमेन्ट कार्यक्रमको स्वागत गीतबाट यहाँ सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छु त मञ्चमा आउँदै हुनुहुन्छ हाम्रा कलाकारहरू जो नेपालबाट आउनुभएका अतिथि कलाकारजीहरू हुनुहुन्छ अनि खोटाङ्गे युकेमा रहनुभएका हाम्रा स्थानीय सुमधुर आवाजका गायक गायिकाजीहरूलाई पनि मञ्चमा निम्ताउने छु उहाँहरूले सामूहिक रूपमा यहाँहरूलाई स्वागत गीत सङ्गीतबाट नतमस्तक बनाउनुहुनेछ त उहाँहरूको नाम रहेको छ आफ्नो पर्फर्मको निमित्त अगाडि आउनै लाग्नु भएको छ गायिका हुनुहुन्छ लीला गोमदेन राईज्यू त्यसै गरी सलोनी राईज्यू हुनुहुन्छ उहाँहरू हाम्रो कार्य समितिको सक्रिय सदस्यज्यूहरू पनि हुनुहुन्छ त्यसै गरी सुषमा राईज्यू हुनुहुन्छ जानुका राईज्यू हुनुहुन्छ र हाम्रा नेपालबाट आउनुभएको अन्य अतिथि कलाकारज्यूहरूले पनि उहाँलाई साथ दिनुहुन्छ कृपया दर्शकवृन्द जोरदार तालीले हाम्रा कलाकारहरूको हौसला बढाइदिनुहुनको निमित्त ताली दिनुहुनको निमित्त पनि हार्दिक अनुरोध गर्दछु भने हामी साकेला नृत्यनीहरू समक्ष प्रस्तुत गर्नेछौँ जसको निमित्त पनि यहाँहरू तम तयार भइदिनु होला साकेला टिमको हाम्रा कलाकारज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु अब भने ढिलाइ नगरिकन हाम्रा कलाकारज्यूहरूको आवाज पनि लागौँ थ्याङ्क यू पहिलो स्वागत गीत मार्फत यहाँलाई हामी स्वागत गर्न गइरहेको छ यो दोस्रो सेसनको साङ्गीतिक कार्यक्रममा र अब हामीसँग अहिले पाँचजना हामी छौँ हजुरले आफ्नो नाम अर्थ भनिदिनु होला लीला गोमदेन हुनुहुन्छ नमस्ते सबैमा म लीला गोमदेन राई नमस्कार म दिलीप तामाङ नमस्ते म सुषमा राई नमस्ते शिवा म चाहिँ निश्चल राई राई ल हजुरहरूलाई हामी ताली बजाएर साथ दिनु होला यो खोटाङ्गे माटोले जन्माएको खोटाङप्रति समर्पितदेखि तपाईँलाई हामी प्रस्तुत गर्न लाग्नुहुनेछौँ हेलो साउन्ड अलिकति ठुलो गर्नुहोस् है दाजु सबैजना ताली बजेर साथ Yo
Mahulika
Thank you. Aku yang mengucapkan salam kepada tim kita, nuri tekanan yang kalah kalah juga.